यी समाजलाई एउटा मैले सन्देश दिन चाहन्छु. मेरो आमालाई मैले बल्ल सम्झाएको थिएँ. पहिला त उनी निकै कन्फ्युज, मेरो मामा वासो कन्फ्युज के म एकजना लगेको थिएँ मैले, अनि एकदम अँगालो मारेर कुरा थियो, केटा हो कि केटी हो, तिमीलाई किन घरि घरि अँगालो मारे भनेर मम्मीले. मम्मी यस्तो कुरा हुन्छ, त्यस्तो पनि हुन्छ र भनेर मम्मीलाई त थाहा रहन्छ. मम्मीले थाहा नभए अर्को कुरा नि, यो अफ द रेकर्ड बताउँला, सी इज द्याट के इनोसेन्ट. अनि यो चिज हुँदा त मम्मी यस्तो हुँदा हुन त हो, हाम्रो मतलब पढ्नुपर्छ नि, शिखण्डी पनि यस्तो थिए, धर्मशास्त्रमा पढायो, यस्तो हुन्छ हो, यस्तो हुन्छ भनेर भनेपछि. अनि अहिले चाहिँ दसैँमा टिका लाउनु मम्मी कहाँ आउनुहुन्छ सबैजनाहरू, होइन? अनि हाम्रो फ्यामिलीमा त एकदमै यो स्वीकार, मेरो सासूले स्वीकार्नुहुन्छ किनभने कतिजना नेवारी कम्युनिटीको पनि छन्, अनि मेरो सासूसँग नेवारी बोल्दा उहाँलाई यस्तो खुसी फिल हुन्छ. गिफ्ट पठाउनु भएको थियो अस्ति मेरो सासूले, मेरो नन्दले, त्यो कानमा लाउने ज्वेलरीहरू, त्यो खालको रिलेसन छ मेरो उहाँहरूसँग.